रेडियो रेडियो कान्तिपुर कोरोना संक्रमण पुष्टि भएका चितवनका एक वृद्धको मृत्यु मकवानपुर र लुम्बिनी प्रदेशमा गरी एक सय त्रियासी जनामा कोरोना संक्रमण पुष्टि कर्णाली प्रदेशमा सत्तारूढ़ नेकपाको विवाद उत्कर्षमा प्रदेश संसदीय दलको बैठक समेत अनिश्चित संक्रमण पुष्टि भएको दुई साता नब्बित्दै अमेरिकी राष्ट्रपति ट्रम्प चुनावी अभियानमा सहभागी ट्रम्पबाट अब कोरोना सर्ने जोखिम भने नरहेको व्हाइट हाउसका चिकित्सकको भनाई

श्वास प्रश्वासमा समस्या बढेपछि अस्पताल भर्ना भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो यस्तै मकवानपुरमा एकै दिन एक सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ सा। बिहान सार्वजनिक गरिएको नतिजामा जिल्लामा एकै पटक यति धेरै संख्यामा कोरोना संक्रमण देखा परेको हो हेटौडा दस स्थित किट जन्य रोग अनुसन्धान तथा ता तालिम केन्द्रको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा हेटौँडा उपमहानगरपालिका का एक सय सत्र बागमती गाउँपालिकाका चौध मकवानपुर गढी गाउँपालिकाका एक र हेटौडा बसोबास गर्ने बाहिरी जिल्लाका तीनजनामा संक्रमण पुष्टि भएको हो असोज पच्चिस गते संकलन गरिएको दुई सय छ जनाको स्वारीक्षण गर्दा एक सय पच्चिस जनामा संक्रमण देखा परेको हेटौँडा आइसोलेसन वार्डका इन्चार्ज भोला चौ जानकारी दिनुभयो यस्तै लुम्बिनी प्रदेशमा थप अन्ठाउन्न जनामा कोरोना संक्रमण देखिएको छ प्रदेश प्रयोगशाला रूपन्देही र दाङको राप्ती विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दाङका त्रिपन्न र कपिल वस्तुका एघार जनामा पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ यो सँगै लुम्बिनी प्रदेशमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या तेह्र हजार पाँच सय उन्चालिस पुगेको छ यसमध्ये तीन हजार एक सय छपन्नजनाको उपचार छप्पन्नजना क... उपचारका क्रममा छन् सं। अहिलेसम्म एक सय नौजनाको मृत्यु भएको छ भने दस हजार तिन सय बाह्रजना निको भएका छन् मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै कर्णाली प्रदेशमा देखिएको नेकपाभित्रको विवाद समाधान तत्काल समाधान न, हुने सम्भावना न्यून देखिएको छ सहमतिका लागि आन्तरिक छलफल जारी रहे पनि समाधानतर्फ अघि बढ्न नसकेपछि केन्द्रले नै विवाद मिलाउनु पर्ने अवस्था देखिएको छ पछिल्लो अवस्थामा छलफल गर्न नेकपा प्रदेश संसदीय दलको बैठक पनि अनिश्चित भएको छ तत्कालीन प्रमुख सचेतक गुलाबजङ शाहले आजका लागि बैठक बोलाउनु भएको थियो तर मुख्यमन्त्री साईले उहाँलाई पदबाट बर्खास्त गरी सीता नेपालीलाई प्रमुख सचेतक बनाएपछि बैठक अन्यमा परेको हो नेपालीले सात गते संसदीय दलको बैठक बोलाउनु भएको छ यो बीचमा नेकपाका सांसदहरूले विवाद समाधानका लागि पहल गरे पनि उनीहरूको प्रयास गुटभित्रै सीमित रहेको छ पूर्व एमाले र पूर्व माओवादी तथा त्यसभित्रका पनि गुटका छलफलले तीव्रता पाएपछि विवादको सहज अवतरण कठिन देखिएको छ पार्टीभित्रको विवाद थप चर्कने संकेत देखिएपछि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको मध्यमार्गी नेताहरूले बताइरहेका छन् प्रदेशगत रूपमा समाधानको पहल हुन नसकेपछि बाध्य भएर केन्द्रलाई हस्तक्षेपका लागि आग्रह गर्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ कर्णाली प्रदेशको विवाद समाधानका लागि पार्टीको शीर्ष तहमा छलफल भए पनि ठोस विवाद लम्बिने सम्भावना बढेको हो हिजो प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो तर पछिल्ला प्रयास सहमतितर्फ अघि बढ्न नसकेको नेताहरूले बताएका छन् भारतसँगको सीमा नाकाबाट आवाज जावतमा कार्तिक वर्षान्तसम्मको लागि कडाई कायमै रहने भएको छ मन्त्री परिषदको बैठकले नेपाल भारत सीमा भएर हुने आवाज जावतमा लगाइएको कडाईलाई लम्बाएको हो भारतमा दिनदिनै कोरोना सङ्क्रमित बढिरहेको र नेपालमा पनि कोरोना संक्रमण दर बढेकाले भारतसँगको नाकामा लकडाउनको अवस्था कायमै राखिने ना नाकामा कडाईको अवस्था कायम राखिने निर्णय भएको एक मन्त्रीले बताए सरकारले अन्तर्राष्ट्रिय ना सीमा नाकामा कडाई गरेर आन्तरिक बे। यातायात र व्यवसाय सञ्चालनमा भने केही कुकुलो बनाउने निर्णय गरेको थियो मन्त्री परिषदको बैठकले दसैँ र तिहारलाई मध्यनजर गर्दै लामो दुरीका यातायातका साधनमा सिट क्षमता अनुसार नै राख्न पाउने निर्णय समेत गरेको छ यसअघि सिट क्षमताको पचास प्रतिशत मात्रै राख्न यात्रु राख्न पाउने निर्णय भएको थियो मन्त्री परिषदको निर्णय औपचारिक रूपमा सरकारका प्रवक्ता मन्त्री प्रतीक गिवारीले पत्रकार सम्मेलन मार्फत आज चितवनमा थप एउटा गैंडा मृत फेला परेको छ राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा तीस पैंतिस वर्षको भाले गैंडा मृत फेला परेको हो यो सँगै चालु आर्थिक वर्षमा नौ गैंडाको गैंडा मृत फेला परिसकेका छन् असोज महिनामा मात्रै छवटा गैंडा मृत फेला परेका छन् चितवन निकुञ्जमा आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा निकुञ्ज इतिहासमै सर्वाधिक त्रिचालिसवटा गैंडा मरेका थिए त्यो बेला साउनदेखि असोजसम्म तीन महिनामा नौवटा गैंडा मरेको निकुञ्ज कार्यालयको विवरणमा उल्लेख छ अहिले पनि त्यही अनुपातमा गैंडा मर्दा संरक्षण कर्मीहरू चिन्तित भएका छन् हिजो मृत फेला परेको गैँडा लगभग एक महिना अघि नै मरेको हुन सक्ने राष्ट्रिय निकुञ्जका सूचना अधिकारी समेत रहेका सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिनुभयो गैंडाको खाग र खोर सुरक्षित रहेका कारण दुर्घटना बस्ने सो गैंडा मरेको हुन सक्ने उहाँले बताउनुभयो पछिल्लो समय गैंडा लगायत वन्य जन्तुको चोरी शिकार कम हुँदै गएको छ तर अन्य कारणले हुने गैंडा मृत्यु पछिल्ला चार आर्थिक वर्ष यता चिन्ताजनक रूपमा बढ्दो छ दुई साल वैशाखमा सार्वजनिक भएको गणनाको नतिजा अनुसार देशभर छ सय पैंतालिसवटा गैंडा थिए त्यसमध्ये चितवन निकुञ्ज र यस आसपासको जङ्गलमा मात्रै छ सय पाँचवटा फेला परेका थिए काठमाडौँ उपत्यका सहित कोरोना बढी प्रभावित जिल्लामा पुनः निषेधाज्ञा गर्ने सरकारले संकेत गरेको छ काठमाडौँ गर उपत्यकामै संक्रमण करिब चार हजारका दरले बढ्न थालेपछि पुनः निषेधाज्ञा गर्ने विषयमा सरकारी उच्च तहमा छलफल भइरहेको छ यस्तै मोरङ सुनसरी रूपन्देही कैलाली मकवानपुर लगायतका जिल्लामा पुनः संक्रमण फैलिएपछि आन्तरिक रूपमा निषेधाज्ञा वा अन्य विकल्पबारे छलफल शुरू भएको सरकारका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो उहाँले भन्नुभयो दुई र पाँच सम्म सक्रिय संक्रमित भएको अवस्थामा स्थानीय निषेधाज्ञा गर्न सक्ने व्यवस्था छ कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्र पनि भइरहेको छ रूपमा नगरी अवस्था थप हुन सक्ने मन्त्री गेवालीले बताउनु भयो यसै बीच परराष्ट्र मन्त्री गेवालीले सर्वसाधारणको हेल चक्रिया कारण पनि काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च भएको बताउनु भएको छ निषेधाज्ञाको उल्लङ्घन ससाना कुरामा पनि सड़कमा आएर सरकारको विरोध तथा अनावश्यक भीड़भाड़का कारण संक्रमण दर उच्च भएको उहाँको भनाइ छ काठमाडौँ उपत्यकामा संक्रमण उच्च भएसँगै दसैँ आगामी चाडपर्वलाई लक्षित गरी सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी केही निर्णय गर्न सक्ने परराष्ट्र मन्त्री गिवालीको भनाइ छ ब्रेकपछि कान्तिपुर डायरीमा बाबाकी प्रसङ्ग काठमाडौँबाट नजिक रहेको सिन्धुपाल्चोकको जुगल हिमालको दोस्रो पटक आरोहण आरोहण हुने भएको छ आरोहण दलका छ सदस्यले जुगल हिमालको सबैभन्दा अग्लो चुचुरो ग्यालजेन पिकको आरोहण आज सुरु गर्न लागेका हुन् जुगल गाउँपालिका दुईमा रहेको हिमालमा दुई हजार साल चैत छब्बीस गते पहिलो पटक सफल आरोहण भएपछि दोस्रो पटक आरोहीहरू यो हिमाल चढ्ने तयारीमा जुटेका हुन् एक हप्तामा जुगल हिमाल आरोहण भन्ने मिसका साथ सगरमाथा आरोही शर्मिला लामा नेतृत्वको टोलीले छ हजार एक सय एकाउन्न उचाइको सो हिमाल विश्व स्वास्थ्य संगठन डब्ल्युएचले महामारीको प्रतिरक्षाका लागि समुदायमा रोग संक्रमण विरुद्धको प्रतिरोधात्मक क्षमता विकास हुने हर्ड इम्युनिटीको अवधारणा गलत भएको बताएको छ प्रमुख टेड्रोस अधानम गेब्रेसले कुनै पनि समुदायमा संक्रमण निको भएर एन्टीबडी उत्पादन हुँदा अन्यमा संक्रमण फैलिँदैन भन्ने अवधारणा गलत भएको बताउनु भयो समुदायमा संक्रमण विस्तार भइसकेको वा खोप मार्फत प्रतिरोधात्मक क्षमता विकास भएको अवस्थालाई हर्ड इम्युनिटी भनिन्छ खोपको विकास भइ नसकेको अवस्थामा कोरोना भाइरसलाई चल... प्राकृतिक रूपमै फैलिन दिनुपर्ने तर्क कतिपय छ तर डब्ल्युएचओका प्रमुख टेड्रोस गेब्रेसले यस्तो अवधारणाले वैज्ञानिक र नैतिक रूपमा समस्या निम्ताने बताउनु भयो ले मानिसलाई संक्रमणसँग थप नजिक बनाउन सक्ने उहाँको भनाइ छ विश्वभर हालसम्ममा सात करोड़ सतहत्तर लाख अडतिस हजार बढीलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ जसमध्ये दस लाख अठहत्तर हजार बढीले ज्यान गुमाएका छन् कोभिड नाइन्टिन संक्रमण पुष्टि भएको दुई साता नब्बित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी अभियानमा फर्कनु भएको छ उहाँले फ्लोरिडाको सानफोर्डमा आयोजित सा। र्यालीलाई सम्बोधन गर्नुभएको छ र्यालीमा हजारौं सर्वसाधारण उपस्थित भएको बीबीसीले उल्लेख गरेको छ राष्ट्रपति ट्रम्पलाई एघार दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो उहाँका निजी चिकित्सकले गत आइतबार ट्रम्पबाट अब कोरोना सर्ने जोखिम नरहेको भन्दै सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्ने बताएका थिए यद्यपि ट्रम्पले सार्वजनिक स्वास्थ्यमाथि नै खेलवाड गरेको भन्दै आलोचना समेत भएको छ आगामी नोभेम्बर तीनमा हुने राष्ट्रपति निर्वाचनका प्रतिस्पर्धी ट्रम्प र डेमोक्रेटिक जो बाइडेनले चुनावी अभियान तीव्र पारेका छन् कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा पाँचौँ जित हात पारेको छ गैराती कोलकाता नाइट राइडर्सलाई बयासी रनले हराउँदै ब्याङ्गलोर तालिकाको तेस्रो स्थानमा उक्लिएको हो बेङ्गलोरले दिएको एक बे रनको लक्ष्य पछ्याएको कोलकाताले निर्धारित ओभरमा नौ विकेट गुमाएर एक रन बनाउन सक्यो सुरुवातबाट नै निरीह बनेको कोलकाताका शुभमन गेलले सर्वाधिक चौतिस रन जोडे आन्द्रे रसेल र राहुल त्रिपाठीले समान सोह्र रन बनाएको इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन् बेङ्गलोरमा क्रिस मोरिस र वासिङटन सुन्दरले समान दुई तथा नवदीप सैनी मोहम्मद सिराज युजवेन्द्र चहाल र इसरू उडानाले एक समान एक विकेट लिए यसअघि सारजा क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको बेङ्गलोरले दुई विकेट गुमाएर एक सय पञ्चानब्बे रनको उच्च योगफल तयार पारेको थियो उसको जितमा एडिबी विलियर्सले नट आउट त्रिहत्तर र कप्तान विराट कोहलीले तेत्तिस रनको योगदान गरे रउन फिन्सले सत्ता र देवदत्त पार्डिकलले बत्तीस रन जोडे कोलकत्ताका आन्द्रे रसेल र अनन्त कृष्णाले समान एक विकेट लिए क्रिक, क्रिकेट क्रिकेटमा आज चेन्नई सुपर किंग्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ किङ्स इलेभेन पन्जाबका ब्याट्सम्यान क्रिस गेलले आठौं चरणबाट प्रतियोगिता खेल्ने भएका छन् पेटको समस्याका कारण बेन्चमा रहँदै आएका गेल बिहिबारबाट मैदान उत्रन तयार रहेको पन्जाबले जनाएको छ पन्जाबले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध बिहिबार प्रतिस्पर्धा गर्दैछ पेटको समस्या देखिएपछि उनी अस्पताल नै भर्ना भएका थिए अस्पतालबाट डिस्चार्ज भएसँगै गेलले सोमबारबाट प्रशिक्षण पनि सुरु गरेका थिए उनको अवस्था सामान्य रहेको भन्दै पञ्जाबले आगामी खेलबाट उनी मैदान उत्रने स्पष्ट पारेको छ जारी सिजन निकै खराब अवस्थाबाट गुज्रिरहेको खेलेका मध्ये एक खेलमा मात्र जित निकालेको छ दुई अङ्कमा तालिकाको पुछारमा रहेको पञ्जाबलाई अघिल्लो चरणमा स्थान बनाउन निकै कठिन देखिएको छ कतारमा सन् दुई हजार बाइसमा हुने विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा आज पाँच खेल हुँदैछन् आजको पहिलो खेलमा अर्जेन्टिनाले बोलिभियासँग खेल्नेछ बोलिभियाको मैदानमा हुने खेल नेपाली समयअनुसार राति पौने दुई बजी सुरु हुनेछ एक अर्का विरुद्ध मैदान उत्राउँदा अर्जेन्टिना दोस्रो र बोलिभिया पहिलो जितको खोजीमा छन् अर्जेन्टिनाले यसअघि इक्वेडरलाई एक, एक सुन्नाले हराएको थियो पहिलो खेलमा ब्राजिलसँग पाँच सुन्नाको फराकिलो अन्तरले पराजित भएको बोलिभिया घरेलु मैदानमा पहिलो अङ्क जोड्ने योजनामा छ यस्तै बिहान पाउने